गर्दै जानुछु ओमको उच्चारण। पूर्ण रूपेण बाह्य चिन्तनलाई बन्द गर्दै आफूमा स्थित हुँदै पूर्ण परब्रह्म परमात्माको ध्यानमा आफूलाई अनुरक्त गराउँदै गर्दै जानुछु। शांत सौम्य एकचित्त एकाग्रता बाहिरका सबै शुद्ध बुद्धलाई बन्द गर्दै आफूलाई आज्ञा चक्रमा अति सूक्ष्म गहिराईमा लैजान्छौँ। बिस्तारै बिस्तारै प्रवेश गर्छौँ। कुनै पनि शरीरमा हलचल नहोस्, सिधा बस्नुहोस्। एक चित्त एकाग्रता पूर्ण श्रद्धा भावको साथमा आफूलाई प्रभुको मध्य भाग आज्ञा चक्रमा स्थित गरिदिनुहोस्। शान्त बस्नुहोस्। बाह्य कुनै चिन्तन आउन नपाओस्, मन भड्किन नपाओस्। केवल ज्योतिमा आफूलाई केन्द्रित गर्ने प्रयास गर्नुहोस्। बाहिरबाट कुनै चिन्तनहरू आउँछन्, बाह्य चिन्तन आउँछ भने बेला बेलामा हामीले क्रिया आदि गर्न सक्छौँ, हुङ्कार आदि गर्न सक्छौँ, जसबाट मनलाई सहजै रूपमा नियन्त्रणमा लिन सकिन्छ। मन एव मनुष्याणां कारणं बन्धमोक्षय। मन नै मनुष्यको कारणको बन्धन र मोक्षको कारण पनि मन नै हो। त्यही भएर जुन साधकले मनलाई आफ्नो वशमा गर्दछ त्यसले मोक्ष प्राप्त गर्छ। जुन साधकले आफूलाई मनको वशमा राख्दछ, मनले जता भन्यो त्यतै जान्छ भने त्यो बन्धनको कारण बन्दछ र मुक्ति प्राप्त गर्न सक्दैन। त्यही भएर हामीले मनलाई स्वतः नै आफ्नो वशमा गर्ने हो। चित्तको शुद्धि गर्दै आत्मामा स्थित भयो भने पूर्ण ब्रह्मको आभास, ब्रह्मको अनुभव र अनुभूति हामी सबैले गर्न सक्छौँ। ध्यान एउटा यस्तो साधना हो जसबाट प्रत्यक्ष अनुभव र अनुभूति स्वयं साधकले गर्न सक्छ। अज्ञान रूपी अन्धकारलाई दूर गर्दै ज्ञान रूपी विवेकको प्रकाशद्वारा सारा संसारलाई पूर्ण ज्ञानको ज्योतिबाट अनुरक्त गराउँदै ब्रह्ममा स्थित गराउँदै परब्रह्म परमात्माको साक्षात्कार गराएर आत्मकल्याण स्वतः पनि गर्छ र सबै प्राणीहरूलाई पनि गराउँदछ। त्यही भएर ध्यान योग आफैमा श्रेष्ठ योग मानिन्छ, जो सनातन छ, पुरातन छ, नित्य छ। सधैँ नवनीत चौरम अर्थात् सधैँ नवनीत नयाँ छ, पुरानो छैन। अनेक ऋषिहरू, अनेक गुरुहरूले यसको महिमाको विषयमा अनेक पुराणहरू उपनिषदहरूले यसको गायन गरेका छन्। श्रीमद्भागवतले भन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमितद्रवसंयुतं पिबत भागवतं रसम् आलयं मुहुरहो रसिका भुवि भावुकाः। जसरी श्रीमद्भागवतको कथाको रसस्वादन ब्रह्मवेत्ता तत्त्वपुरुष जसले आफ्नो हृदयमा ब्रह्मलाई धारण गरेर कथा प्रवाहमा गरेर कथालाई प्रवाहको रूपमा हामीलाई श्रवण गराउँदछ, त्यतिखेरको आनन्दको आभास र ध्यान गर्दाखेरिमा जुन आनन्दको प्राप्ति हुन्छ। मुहुरहो रसिका, बारम्बार जब हामी यसमा प्रवेश गर्दै जान्छौँ अति नै पूर्ण आनन्दको प्राप्ति हुँदै जान्छ। छोड्नै मन लाग्दैन। जति भित्र गयो त्यति आनन्द।
जति प्रवेश गर्दै गयो परम आनन्दको सुखको अनुभव र अनुभूति हामी सबैले गर्न सक्छौँ। त्यही भएर बाह्य चिन्तनमा होइन अन्तर चिन्तनमा लगाउनुहोस्। अन्तर चिन्तनद्वारा आत्मामा स्थित भयो भने मात्रै साधकले पूर्ण तत्त्वलाई प्राप्त गर्न सक्छ, परम तत्त्वलाई जान्न सक्छ। जुन तेजको महिमाको वर्णन स्वयं ब्रह्माजीले पनि भन्नुहुन्छ, मैले गर्न सक्दिनँ। एउटा सूर्यको तेजको वर्णन गर्ने सामर्थ्य ममा छैन। कोटि सूर्य समप्रभ, करोडौं सूर्यको समान जुन तेज दिव्यमान विद्यमान रहन्छ हरेक प्राणीको भित्र, त्यसको महिमाको वर्णन अनन्त बताइएको छ। त्यही भएर हामीले त्यो पूर्ण परब्रह्म परमात्मा आफूभित्र भएको त्यो चैतन्य स्वरूप निराकार परब्रह्म परमात्माको साक्षात्कार गर्दै त्यही प्रकाशद्वारा ज्ञानाग्निद्वारा अनेकौं प्राणीहरूको उद्धार गर्नुपर्छ। यस्तो भाव राख्दै श्रद्धायुक्त निष्ठायुक्त भावयुक्त भएर ध्यानमा प्रवेश गर्दै जाउँ। अति सूक्ष्ममा आफूलाई लैजानुस्। जब लेश मात्र रह जाए तब लेश मात्रै रहन्छ, त्यस पछाडि पूर्णतया ध्यानमा हामी अनुरक्त हुन सक्छौँ। मन चञ्चल हुन्छ। सबैभन्दा पहिला मनको प्रथम कारण हो आहार। आहारमा शुद्धता भएन भने स्वतः नै मन चञ्चल हुन्छ। दोस्रो हो विचार। हामीले विचार अनेकौं चिन्तनहरू गर्छौँ, बाह्य चिन्तनमा आफ्नो मनलाई लगाउँछौँ। अब हामीले बाह्य चिन्तन होइन ब्रह्म चिन्तनमा आफ्नो मनलाई लगाउनुहोस्। ब्रह्म चिन्तनद्वारा नै आत्मा र परमात्माको साक्षात्कार गर्न सक्छौँ। बाह्य चिन्तनद्वारा बन्धनमा संसार रूपी मायाको बन्धनमा जक्रिएर फसेर हामी जन्म मृत्युको चक्रबन्धनबाट मुक्त हुन सक्दैनौँ। जुन साधकले जन्म मृत्युको चक्रबन्धनबाट मुक्त हुने चाहना राख्दछ उसले बाह्य चिन्तन होइन अन्तर चिन्तन ब्रह्म चिन्तनमा आफूलाई स्थित गर्नुपर्छ। आज्ञा चक्रलाई पूर्णतया बोध गर्नुपर्छ, साक्षात्कार गर्नुपर्छ। दृढ सङ्कल्प गरोस्, दृढ निश्चय गरोस्, दृढ भावको साथमा अगाडि बढ्दै जाओस्, अवश्यमेव प्राप्ति गर्न सक्छ। त्यो सम्भव छ। अनेकौं ऋषिहरू अनेकौं साधकहरूले यही ध्यान योगको माध्यमबाट परम गति प्राप्त गरेका छन्। त्यो परम तत्त्व परब्रह्म परमात्माको साक्षात्कार अनुभव र अनुभूति गर्दै आइरहेका छन्। निगमकल्पतरोर गलितम फलम, जसरी पाकेको फल खाँदा अति स्वादिलो हुन्छ, मिठो हुन्छ, यो पनि यस्तो मार्ग हो। पहिल्यै मार्ग तयार भइसकेको छ। अनेकौं ऋषिहरूले यही साधनाद्वारा परम गतिलाई प्राप्त गरेका कारण यो स्वतः नै सिद्ध छ। यसमा कठिन परिश्रम गर्नु पर्दैन। केवल समय आफूले ध्यानको लागि दिनुपर्छ, उपासनाको लागि। केवल समयलाई बुझ्न सकिएर केही दिन हामीले यसको अभ्यास गर्यौं भने अवश्यमेव प्राप्ति भइहाल्छ। सुखमुख दमित द्रवसन्नितम, सुखमुख आदि गरिएका अनेकौं व्यासहरूले यही ध्यान योगको माध्यमबाट अनेकौं पुराणहरूको रचना गर्नुभएको छ। यति शक्ति सामर्थ्य पूर्णताको प्राप्ति, शङ्का उपशङ्काबाट विराम, सत्य र असत्यको सही निर्णय गर्ने क्षमता हर साधकमा अंश प्राप्त हुन्छ। रसम आलयम, जति पान गर्दै गयो, जति यसमा प्रवेश गर्दै गयो, आलयम, आहा कति आनन्द हुन्छ, पूर्ण आनन्दको आभास हुन थाल्छ। त्यही भएर आफूले दृढ सङ्कल्प गर्नुहोस्, दृढ निश्चय गर्नुहोस्। जबसम्म मैले आज्ञा चक्रको पूर्ण साक्षात्कार गर्ने छैन, निरन्तरताका साथ अगाडि बढ्दै जानेछु। निरन्तरताका साथ जब हामी अगाडि बढ्दै जान्छौँ, पूर्णतया हामीले बोध गर्न सक्छौँ। केवल हामीले 2-4 दिन साधना गरेर त्यो पूर्णतालाई प्राप्ति गर्न सकिँदैन। अनेकौं ऋषिहरूले हजारौं लाखौं करोडौं वर्ष साधना गरेर
जुन साधना प्राप्त गरे त्यो साधना त केवल हामीले 2-4 महिना 6 महिना 1 वर्षभित्रमा नै यो कलियुगमा यति सहज छ, यति सरल छ कि प्राप्त गर्न सकिहालिन्छ। 3 वर्षमा हामी समाधिस्थ बन्न सक्छौँ। केवल हामीले श्रद्धा हुनु पर्यो, हामीमा समर्पित भाव हुनु पर्यो। पूर्ण रूपेण लगावको साथमा जब हामी अगाडि बस्छौँ, बढ्दै जान्छौँ, अभ्यास गर्दै जान्छौँ भने हामी सबैले प्राप्त गर्न सक्छौँ त्यो ब्रह्मलाई। हामीमा नै विद्यमान छ। केवल हामी संसार रूपी मायाको बन्धनमा फँसेका कारणले त्यो पूर्ण परब्रह्म परमात्मालाई हामीले भुलिहाल्यौँ, चिन्न सकेनौँ, जान्न सकेनौँ। लक्ष्य कुनै अन्य क्षेत्रमा होला, अन्य ठाउँमा होला। बाह्यमा हामीले खोज्ने धेरै प्रयास गर्छौँ, खोज्दै खोज्दै जान्छौँ, जन्म मृत्युको चक्र बन्धनबाट मुक्तै हुँदैनौँ। जबसम्म आफूमा स्थित भएर आत्मालाई आफूमा स्थित गर्दैनौँ, आफूमा स्थित भएर हेर्ने प्रयास गर्दैनौँ, बाह्यका चिन्तनहरूलाई बन्द गर्दै ज्ञानाग्निद्वारा ध्यानाग्निद्वारा जब आफूभित्र प्रवेश गर्दैनौँ, चक्षुर्मीलितं येन अर्थात् जबसम्म त्यो चक्षुरूपी ज्ञानको हामीले साक्षात्कार अनुभव र अनुभूति गर्न सक्दैनौँ, तबसम्म पूर्ण आनन्दको प्राप्ति गर्न असम्भव छ। पूर्णताको प्राप्ति त आफैभित्र झाँकेर हेरेर त्यो परब्रह्म परमात्माको साक्षात्कार गर्नाले नै छ, जो कहिल्यै नष्ट हुँदैन, जो आफैमा पूर्ण छ, अपूर्ण छैन, जो स्वयंमा विद्यमान छ, जो पुरातन छ, सनातन छ, जो अनित्य छ, जो नित्य छ। त्यो ब्रह्मको साक्षात्कार हामी सबैले आफैमा स्वयंमा स्थित रहेर पूर्णतया बाह्य चिन्तनलाई बन्द गर्दै केवल आज्ञा चक्रमा ज्योतिमा आफूलाई लीन गराइयो, त्यो ज्योतिमा आफूलाई पूर्णतया स्थापित गरिदियो भने अवश्यमेव प्राप्ति गर्न सक्छौँ। गर्दै जानुहोस् आज्ञा चक्रमा ध्यान, बाह्य चिन्तन आउनै नदिनुहोस्। आमा बुबा दाजु भाइ इष्ट मित्र सखा सखी कुनै पनि क्षेत्रमा कुनै पनि उसमा मन नलगाउनुहोस्, केवल ब्रह्म चिन्तनमा लगाउनुहोस्। भगवान मेरो हुन्, म भगवानको हुँ, यसको सिवाय अरू केही पनि छैन। त्यस्तो भाव राख्दै, त्यस्तो दृढ सङ्कल्प राख्दै पूर्णतया प्रवेश गर्दै जानुहोस्, निरन्तर रूपमा अगाडि बढ्दै जानुहोस्, अवश्य प्राप्ति हुन्छ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं यत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जो आफैमा अखण्डित छ, खण्डित छैन, जसले समस्त चराचर जगतलाई आफूमा धारण गरेर राखेको छ, जसले समस्त चराचर जगतमा भएका प्राणीहरूको उद्धार गर्ने शक्ति र सामर्थ्य राख्दछ, जो स्वयंमा स्थित छ। नमो वै ब्रह्म हृदय, जसले आफ्नो हृदयमा ब्रह्मलाई धारण गरेको छ, साक्षात्कार गरेको छ र त्यही अनुभव र अनुभूतिको ज्ञान उसले अन्य प्राणीहरूलाई, अन्य मनुष्यहरूलाई, अन्य मानवहरूलाई प्रदान गर्दछ भने त्यही ज्ञानद्वारा हामीले आत्मकल्याण, परम कल्याण, परम तत्त्वलाई जान्न सकिन्छ। त्यस्तो तत्त्ववेत्ता गुरुको सान्निध्यबाट नै हामीले पूर्णताको प्राप्ति गर्न सक्छौँ। शैले शैलेन माणिक्यम मौक्तिकम न गजे गजे सज्जना नहि सर्वत्र चन्दनम न बने बने। शास्त्रले भन्दछ सबै पर्वतहरूमा मणि प्राप्त गर्न सकिँदैन, मौक्तिकम न गजे गजे, मोतीहरू प्राप्त गर्न सकिँदैन। सबै वनहरूमा श्रीखण्ड आदि चन्दनहरू प्राप्त गर्न सकिँदैन। त्यस्तै गरी सज्जन पुरुष, साधक, सन्त र गुरु पनि हर ठाउँमा प्राप्त गर्न सकिँदैन। त्यसको लागि त साधना गर्नुपर्छ, उपासना गर्नुपर्छ, योग्य अधिकारी बन्नुपर्छ। जब असल गुरुको सान्निध्यता प्राप्त गर्छौँ तब भाग्यको उदय हुन्छ, तब पुनर्जन्म हुन्छ। अनि हामीले गुरुको सान्निध्यमा रहेर जुन दिव्य ज्ञान प्राप्त गर्दछौँ त्यही दिव्य ज्ञानद्वारा नै
आत्मा र परमात्माको सन्धि गर्न सक्छौँ, मिलन गर्न सक्छौँ। गुरु त्यो हो जसले सत्य र असत्यको सही निर्णय गर्न सक्छ, जसले आत्मा र परमात्माको साक्षात्कार गराउन सक्छ, जसले केवल जोड्ने काम गर्दछ, तोड्ने काम गर्दैन, त्यो गुरु हो। त्यस्तो गुरुको सान्निध्यताबाट नै हामीले पूर्णतालाई प्राप्त गर्न सक्छौँ, पूर्ण परब्रह्मको साक्षात्कार गर्न सक्छौँ। त्यही भएर गुरुप्रति अनन्य निष्ठा हुनुपर्छ, भाव हुनुपर्छ, श्रद्धा हुनुपर्छ, समर्पित भाव हुनुपर्छ। अनि मात्रै सहजताले हामीले प्राप्त गर्न सक्छौँ। जबसम्म निष्ठा छैन, समर्पण छैन, भाव छैन, अगाडि बढ्नै सकिँदैन। त्यही भएर गुरुको सान्निध्य अति आवश्यक हुन्छ साधकलाई। भगवानसँग प्रार्थना गर्नुहोस्, मलाई असल गुरुको प्राप्ति होस्। असल गुरुको सान्निध्यताद्वारा मैले त्यो योग तपोबलद्वारा मैले हजुरलाई जान्न सकूँ। अनेकौं पुराणहरूमा भगवानसँगको माध्यम, ब्रह्मसँगको मिलनको माध्यम नै गुरु हो। गुरु बिना ज्ञान छैन, अधुरो। अर्थात् जबसम्म हामीले असल गुरुको सान्निध्यता प्राप्त गर्दैनौँ, जति नै शास्त्रको अध्ययन गरे पनि हामी अपूर्ण नै हुन्छौँ, पूर्ण हुँदैनौँ। पूर्णताको प्राप्ति त गुरुबाट नै सम्भव छ। गर्दै जानुस् आज्ञा चक्रमा ध्यान, पूर्णतया बाह्य चिन्तनलाई बन्द गरिदिनुहोस्, केवल केवल ब्रह्म चिन्तनमा आफूलाई स्थिति गर्नुहोस्। बाहिरको शुद्ध बुद्ध आउनै नदिनुहोस्। बाहर शुद्ध बुद्ध बन्द हो, भीतर हमको पाए। बाहिरको शुद्ध बुद्ध बन्द भयो भने न हामीले भित्र ब्रह्मलाई प्राप्त गर्न सक्छौँ, त्यो आत्मालाई जान्न सक्छौँ, त्यो परम तत्त्व ज्योतिलाई हामीले साक्षात्कार गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। मनलाई बाह्य चिन्तनमा नै डुलाइराख्यौँ, ध्यानमा त बसेका छौँ, तर मन अन्यतिर डुलिरहेको छ भने प्राप्त गर्न सकिँदैन। त्यही भएर आफ्नो मनलाई आज्ञा चक्रमा लगाउने, ध्यानलाई त्यहाँ केन्द्रित गर्ने प्रयास गरौँ, अभ्यास गरौँ। शनै शनै रूपराम, अर्थात् बिस्तारै बिस्तारै अभ्यास गर्दै, अभ्यासेन तु कौन्तेय, भगवानले भन्नुहुन्छ। तैँले साधना गर्दैनस् भने केवल अभ्यास गर्ने बानी त बसाल। त्यति मात्रै गरिस् भने पनि मलाई प्राप्त गर्न सक्छस्, मलाई प्राप्त गर्न सकिन्छ। अर्थात् अभ्यास गर्दै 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 जाँदा एक दिन साधनामा ऊ अगाडि बढ्दै जान्छ, आनन्दको प्राप्ति हुन थाल्छ। क्षणे तुष्टा क्षणे रुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे। त्यो क्षणभरको आनन्द होइन, पूर्ण आनन्दको जब प्राप्ति हुन थाल्छ नि, अनि साधक अगाडि बढ्दै जान्छ, बढ्दै जान्छ। अति आनन्द, अति आनन्द, आनन्द आनन्दमा जब उसले गोता लगाउँदै लगाउँदै अगाडि बढ्दै जान्छ, अनि परम आनन्दको प्राप्ति हुन्छ, जुन कहिल्यै नाश हुँदैन, जुन कहिल्यै नष्ट हुँदैन। हिजो पनि थियो, आज पनि छ, अहिले पनि छ, भोलि पनि सदैव रहिरहनेछ। त्यो पूर्ण आनन्दको प्राप्ति नै ध्यान योग हो। ध्यान योगद्वारा नै पूर्ण आनन्दको प्राप्ति गर्न सकिन्छ। त्यो पनि गुरु परम्परागत युक्त भएर, गुरु परम्परामा हामी अनुरक्त भएर साधना गर्छौँ भने, उपासना गर्छौँ भने मात्रै सम्भव छ। केवल बोलेर हुँदैन, यसलाई त अभ्यास गर्नुपर्छ आफैले। स्वयंमा स्थित रहेर जबसम्म हामीले अभ्यास गर्दैनौँ, अनुभव र अनुभूति बोलेर गर्न सकिँदैन। त्यसको लागि स्वयंले अभ्यास गर्नुपर्छ। स्वयंले यसको अभ्यास गर्यो भने मात्रै अनुभव गर्न सक्छ। त्यही भएर अभ्यास गर्दै जानुस्, निरन्तर रूपमा अगाडि बढ्दै जानुस्, समयलाई बढाउँदै जानुस्। बिस्तारै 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 अवश्य बोध गर्न सक्नुहुनेछ।
गर्दै जानुस् आज्ञा चक्रमा ध्यान, केही बेर हुङ्कारको नाद गर्नुस्। गर्दै जानुस् नाद, बाह्य चिन्तन स्वतः नै बन्द हुनेछ, अन्तर्चक्षुको उदय हुनेछ। जब हामी नादमा प्रवेश गरिरहेका हुन्छौँ, नाद गरिरहेका हुन्छौँ, आफ्नो ध्यानलाई पूर्णतया आज्ञा चक्रमा स्थित गरिदिनुहोस्। बाहिरका एकटक्क एकचित्त एकाग्रता पूर्ण सतर्क रहेर जब हामी आज्ञा चक्रमा पूर्ण स्थित हुन्छौँ, त्यतिखेर केवल प्रकाश नै प्रकाश, अन्य कुनै पनि चिन्तन रहँदैन। जता हेर्छौँ त्यतिद्यो झुझल्यमान करोडौं सूर्यको समान तेज हामी भित्र विद्यमान रहेछ। गर्दै जानुस् नाद भन्ने बोध हुन थाल्छ। जब त्यो पूर्णताको हामीले साक्षात्कार गर्दै अगाडि बढ्दै जान्छौँ, आहा पूर्ण परब्रह्म परमात्माको साक्षात्कार गर्छौँ। गर्दै जानुस् केही बेर नाद, बाह्य चिन्तन स्वतः नै बन्द हुनेछ। काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता अनेकौं चिजहरू हजारौं कोष टाढा रहनेछन्। जब साधक साधनामा विद्यमान हुन्छ, जब पूर्णतया लगावको साथमा श्रद्धायुक्त निष्ठायुक्त भएर साधनामा प्रवेश गर्दछ, समय अनुकूल हुने गर्दछ। उसको प्रकृतिले उसलाई हरदम साथ दिइरहन्छ। हामीले भन्छौँ साधना गर्दा खुट्टा खान्छ, दुख्छ। वास्तवमा जुन साधकले पूर्ण श्रद्धायुक्त निष्ठायुक्त भावयुक्त भएर साधनामा प्रवेश गर्दछ, केही दिनको दुखाइले हामीलाई केही हुँदैन, कुनै शरीरमा त्यस्तो असर गर्दैन। तर दुखाइ भयो भनेर हामीले साधना गर्न छोडिदियौँ भने संसार रूपी मायाको बन्धनबाट कहिल्यै मुक्त हुन सक्दैनौँ। हामीले कुनै अनुभव र अनुभूति नगर्दै केवल अभ्यास गर्दै गयौँ भने मलाई लाग्छ पूर्णताको प्राप्ति, परम तत्त्वको प्राप्ति र त्यो आत्मा र परमात्माको साक्षात्कार हामी स्वयंले गर्न सकिन्छ। त्यही भएर स्वयंमा स्थित रहेर नाद गर्दै साधना गर्दै अगाडि बढ्दै जानुस्। दुखाइको महसुस हुँदैन। केही दिन पछाडि शरीरले पनि बुझ्न थाल्छ, जति यसलाई सताए पनि अब यो स्वयंमा स्थित भइसक्यो, अब म केही गर्न सक्दैन भनेर थाक्छ। त्यही भएर एक दुई दिनको दुखाइलाई हजुरले ध्यान नदिनुस्। हजुरले त आफ्नो लक्ष्यप्रति सजग भएर अडिग भएर अगाडि बढ्दै जानुस्। त्यो लक्ष्यलाई प्राप्त गर्ने दृढ संकल्प र दृढ निश्चय गर्नुस्। गर्दै जानुस् नाद। गर्दै जानुस् नाद। पूर्णतया आफूलाई आज्ञा चक्रमा स्थित गरिदिनुहोस्। बाह्य चिन्तन आउनै नपाओस्। बेला बेलामा नाद गर्ने, बेला बेलामा क्लिमकारादु गर्ने र ध्यानमा प्रवेश गर्दै अगाडि बढ्दै जाने हो भने बाह्य चिन्तन आउनै पाउँदैन।
जब बाह्य चिन्तन मनमा खेल्न थाल्छ, नाद गरिहाल्नुहोस्। नादले हाम्रो सम्पूर्ण चिजलाई एकत्रित गरिदिन्छ र आफूलाई आत्मामा स्थित गर्ने काम गर्छ। शांत सौम्य पूर्णतया शरीर में कुनै हलचल हुन नपाओस्। एक चित्त एकाग्रताको साथमा आफूलाई त्यो आज्ञा चक्रमा पूर्ण स्थित गरिदिनुहोस्। बाह्य चिन्तन नै नगर्नुहोस्, बाहिरतिर मनलाई जानै नदिनुहोस्, केवल त्यहाँ स्थापित गरिदिनुहोस्। चित्तलाई लगेर त्यहाँ स्थापित गर्नुहोस्। मनलाई अनि ध्यान स्वतः नै केन्द्रित हुन्छ, ध्यान लाग्न थाल्छ। धारणा ध्यान समाधिस्थ हामी बन्न सक्छौं। यम नियम आसन प्राणायाम प्रत्याहार स्वतः नै छोड्दै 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 जान्छ आफै। त्यही भएर असल साधकको संगत, असल सज्जनको संगत, सन्तको संगत, साधुको संगत, भक्तको संगत हरेक साधकले गर्नुपर्छ। अनि हाम्रो मन पवित्र हुन्छ, विचार राम्रो हुन्छ। मनमा जब विचार अनेकौं प्रकारका नराम्रा विचारहरू खेल्दछन् नि, अनि हामीलाई फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुन्छ, मानसिक तनाव हुन्छ, अनि एट्याक गर्छ, आक्रमण गर्छ अनेकौं रोगहरूले। अनि हामी बिस्तरामा लेटिरहन्छौँ, पूर्णतालाई प्राप्त गर्न सक्दैनौँ। ती सम्पूर्ण चिजको निराकरण हामी स्वयंले गर्न सक्छौँ, अन्य व्यक्तिले गर्न सक्दैन। डाक्टरले हामीलाई ठिक गर्न सक्दैन, ठिक त हामी स्वयं हुने हो। त्यसको लागि पूर्ण निष्ठायुक्त भएर पूर्णतालाई प्राप्त गर्ने लक्ष्य राख्दै जुन चिजले हामीलाई बाँधिरहेको छ त्यो चिजलाई छोड्दै छोड्दै जान्छौँ। जुन चिजले हामीलाई असर गर्दै गइरहेको छ त्यो चिजलाई त्याग्दै त्याग्दै अगाडि बढ्दै जान्छौँ। जसको सङ्गतद्वारा मेरो साधना विघ्न हुँदैछ त्यो सङ्गत बिस्तारै बिस्तारै छोड्दै जान्छौँ। यसरी हामीले बिस्तारै बिस्तारै अभ्यासलाई निरन्तरताको साथमा अगाडि बढाउँदै गयौँ भने पूर्णताको प्राप्ति स्वतः नै गरिहाल्छौँ। आहार संगत राम्रो हुनुपर्छ। अनि विचारलाई शून्य अवस्थामा राख्नुपर्छ, अर्थात् एकदमै कम बोल्ने, असल कुराहरूको चिन्तन गर्ने, असल कुराहरूलाई हृदयमा धारण गर्ने अभ्यास गर्ने, अनि त्यही असल ज्ञानद्वारा, असल भक्तिद्वारा, चिन्तनद्वारा पूर्णतालाई प्राप्त गर्न सक्छौँ। मन भट्किन्छ, दिनभरि हाम्रो समय छ भने हामीले भगवानको नाम जप गर्न सक्छौँ ध्यानमा बसेर। श्रीपूर्वम जयपूर्वम वा राधा कृष्णेति कीर्तयेत् लक्ष्य नाम सहस्राणि फलम प्राप्नोति मानवः। जुन साधकले आफ्नो हृदयमा ब्रह्मलाई आफ्नो हृदयमा धारण गरेर पूर्ण साक्षात्कार गरेर एक पटक मात्रै भगवानको नाम जप गर्छ भने लक्ष्य नाम सहस्राणि 1,00,000 अन्य नाम बराबर उसले फल प्राप्त गर्दछ। त्यसको लागि सर्वप्रथम साधनामा अनुरक्त भएर हामीले अपवित्र भएको विकारहरूलाई निष्ठ निकाल्दै स्वच्छ पवित्र निर्मल बनाएर हृदयमा ब्रह्मलाई धारण गरेर त्यो नाम जप गर्छौँ, कीर्तन गर्छौँ, संकीर्तन गर्छौँ
नित्य प्रति हामी आफ्नो निष्ठामा अनुरक्त छौँ भने हर साधकले मोक्ष प्राप्त गर्न सक्छ। हर साधकले परम गति, त्यो परम तत्त्वलाई प्राप्त गर्न सक्छ। मनमा कुनै चाहना नहोस्। गुरुदेवले भन्नुहुन्छ साधकले मोक्षको पनि परिकल्पना गर्नु हुँदैन, केवल कर्म गर्दै अगाडि बढ्नुपर्छ। मा फलेषु कदाचन। जुन साधकले चाहना राख्दैन उसको लागि स्वयं परब्रह्म परमात्मा धरतीमा आउनुहुन्छ चलेर, अगाडि बढेर। जसले चाहना गर्दछ उसको लागि कहिल्यै पनि ब्रह्म धरतीमा हुँदैन। ज्ञानी आफ्नो ज्ञानले तर्छ, तर भक्तलाई त स्वयं परब्रह्म परमात्मा अर्थात् भगवान नै तार्न आउनुपर्छ, तारण गर्न आउनुपर्छ। त्यही भएर भगवानको भक्त बनौँ। भगवानको दासोहम तब केशव। म केशवको दास हो, मैले हजुरमा आफूलाई समर्पित गरिदिएँ। शरणागति परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। जब हामीले आफूलाई परब्रह्म परमात्मामा समर्पित गरिदिन्छौँ, भगवानको शरणमा जान्छौँ, तब मात्रै भगवानले ग्रहण गर्नुहुन्छ। जबसम्म गुरुको शरणमा जाँदैनौँ गुरुले हामीलाई असल ज्ञान दिँदैन। त्यस्तै भगवानको पनि शरणमा जानुपर्छ, अनि मात्रै भगवानले ग्रहण गर्नुहुन्छ, उठाउनुहुन्छ, स्वच्छ पवित्र निर्मल बनाउनुहुन्छ र भवबन्धन रूपी मायाको सम्पूर्ण ताप पाप सम्पूर्ण चिजलाई पखालेर स्वच्छ पवित्र निर्मल बनाएर परम गति प्रदान गर्नुहुन्छ। मेरो परब्रह्म परमात्मा अति दयालु कृपालु हुनुहुन्छ भक्तको लागि भने अभक्तको लागि त्यति नै कठिन परीक्षा पनि लिनुहुन्छ, कठोर पनि बन्नुहुन्छ, दयालु पनि हुनुहुन्छ, कठोर पनि बन्नुहुन्छ। भक्त बन्ने कि अभक्त बन्ने निर्णय स्वयंले गर्ने हो। साधक बन्ने कि गुरु बन्ने निर्णय स्वयंले गर्ने हो। त्यही भएर असल विचार, मन पवित्र, सबै भित्र त्यही परब्रह्म परमात्मा विद्यमान छ भन्ने भावना हामी सबैले राखौँ र सधैँ यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै जाउँ। जब यसको अभ्यास पूर्ण रूपेण अगाडि बढाउँदै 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 हामी जान्छौँ, पूर्णतालाई हामी सबैले प्राप्त गर्न सक्छौँ। त्यो सम्भव छ। हरेक साधकहरूले गर्दै आइरहेका छन्। यो गुरु कृपा, सन्त कृपा, भगवत कृपा यहाँहरू सबैमाथि प्राप्त भइरहेको छ। सधैँ प्राप्ति होस्। भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई प्राप्त होस्। सद्गुरुदेव भगवानको कृपा यहाँहरू सबैलाई प्राप्त होस्, जसको अनुकम्पा कृपाबाट, जसले आफ्ना अनेकौं चिजहरूलाई यथाकथित स्थानमा स्थापित गरेर सम्पूर्ण चराचर जगतमा भएका प्राणीको उद्धार गर्ने हेतु जसले आफ्नो जीवन नै परब्रह्म परमात्मामा समर्पित गरिदिएको छ, गर्नुभएको छ, जसको जन्म केवल समस्त मानवको लागि तारण गर्नको लागि भएको छ, समस्त प्राणीहरूको उद्धार गर्नको लागि भएको छ, जसको सत्सङ्कल्पद्वारा हामीले ब्रह्मलाई प्राप्त गर्न सक्छौँ। आफूभित्र भएको त्यो ब्रह्मको, विद्यमान ब्रह्मको साक्षात्कार अनुभव र अनुभूति गर्दछौँ, जसको सत्सङ्कल्पद्वारा, जसको कृपाद्वारा, जसको आशीर्वादद्वारा। वन्दनीय मेरो आराध्य श्री सद्गुरुदेव भगवानको चरण कमलमा कोटि कोटि नमन वन्दन गर्दै यहाँभित्र विराजित श्री राधा कृष्ण भगवानको चरण कमलमा कोटिशा नमन वन्दन गर्दै आजको साधनाबाट हामी सबै विश्राम लिन्छौँ। 3 पटक प्रणव ध्वनि गर्दै आजको साधनालाई यही विश्राम गर्दै आफूमा स्थित रहेर पूर्णतया हामीले
अभ्यासलाई भने निरन्तरता दिउँ। दैनिक रूपमा बिहान दिउँसो कतिखेर हुन्छ समय, त्यो समयको महत्त्वलाई बुझेर हामी अगाडि बढ्दै जाउँ। अलिकति पनि समय हामीलाई मिल्छ भने साधनामा लगाउँ, अगाडि बढौँ, त्यो समयलाई व्यर्थ जान नदिउँ। अनि मात्रै हामी साधक बन्न सक्छौँ, केही प्राप्त गर्न सक्छौँ, असल ज्ञानलाई धारण गर्न सक्छौँ। थोरै मात्रै समय मिल्छ भने पनि त्यो समयलाई नगबाउनुस्, साधना गर्नतिर लगाउनुस्। अनि मात्रै हामीले पूर्णतालाई प्राप्त गर्न सक्छौँ। यही भावको साथमा आजको ध्यानलाई भने यही विश्राम। 3 पटक प्रणव